आजदेखि नयाँ आइपिओ खुलेको छ। एपोलो हाइड्रो पावर लिमिटेडले पहिलो चरणको आइपिओ बिक्री खुला गरेको छ र पहिलो चरणमा चाहिँ स्थानीय तर्फको लागि र वैदेशिक तर्फको लागि बिक्री खुला गरेको छ। वैदेशिक तर्फको लागि कम्पनीले फागुनको 11 गते यानि कि आजदेखि फागुनको 14 गतेसम्मको लागि आइपिओ बिक्री खुला गरेको छ र वैदेशिक तर्फको लागि कम्पनीले टोटल 94,000 किता सेयर निष्कासन गरेको छ भने प्रति किताको मूल्य 100 रुपियाँको दरले खुलाएको छ। सेक्टर भनेको हाइड्रो पावरमा पर्छ भने यसको लागि इस्यु म्यानेजरको रूपमा चाहिँ हिमालयन क्यापिटल लिमिटेडलाई राखिएको छ र वैदेशिक कोटाबाट भर्दै हुनुहुन्छ भने 10 किता मात्रै भर्नुहोला। र त्यसै गरी स्थानीय बासिन्दा तर्फको लागि चाहिँ कम्पनीले फागुनको 11 गतेदेखि फागुनको 25 गतेसम्मको लागि आइपिओ बिक्री खुला गरेको छ र स्थानीय तर्फको लागि चाहिँ कम्पनीले टोटल 4,70,000 किता सेयर निष्कासन गरेको छ र प्रति किताको मूल्य त्यही हो 100 रुपियाँको दरले खुलाएको छ र स्थानीय तर्फबाट भर्दै हुनुहुन्छ भने चाहिँ 10 किता मात्रै नभएर त्योभन्दा धेरै कति सक्नुहुन्छ त्यही अनुसारले भर्नु होला, किनभने धेरै भर्दा पनि पर्ने सम्भावना हुन्छ स्थानीय तर्फबाट चाहिँ। र स्थानीय तर्फमा अब कसले भर्न मिल्छ त अब त्यो पनि हेरिहालौँ। आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि खुलाएको टोटल सेयर मध्ये 50% अर्थात् 2,35,000 किता सेयर चाहिँ भने उच्च प्रभावित क्षेत्र अर्थात् ओखलढुङ्गा जिल्ला खिजिदेम्बा गाउँपालिका वार्ड नम्बर 7-8 का स्थानीय बासिन्दाहरूको लागि र 30% अर्थात् 1,41,000 किता मध्यम प्रभावित क्षेत्र अर्थात् सोलुखुम्बु जिल्ला लिखुपिके गाउँपालिका वार्ड नम्बर 2 र रामेछाप जिल्ला उमाकुण्डा गाउँपालिका वार्ड नम्बर 3 का बासिन्दाहरूको लागि र त्यसै गरी बाँकी 20% अर्थात् 94,000 किता सेयर भने न्यून प्रभावित क्षेत्र रामेछाप जिल्ला उमाकुण्डा गाउँपालिका वार्ड नम्बर 2 र गोकुलगङ्गा गाउँपालिका वार्ड नम्बर 1 का स्थानीय बासिन्दाहरूको लागि चाहिँ छुटाएको छ र यही अनुसारले चाहिँ बाँडफाँड गर्नेछ। सो तपाईँहरू यो क्षेत्रमा पर्नुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ यो आइपिओमा आवेदन दिन सक्नुहुनेछ स्थानीय कोटाबाट। र जब यो पहिलो चरणको आइपिओ खुलेर बाँडफाँड भइसक्छ त्यसपछि मात्रै चाहिँ सर्वसाधारणको लागि चाहिँ बिक्री खुला गर्नेछ। आजको भिडियो यति नै रहेको छ। यस्तै खाली आइपिओ सम्बन्धित सेयर मार्केट सम्बन्धित अपडेटहरू हेर्नको लागि चाहिँ हामीलाई फलो सब्सक्राइब गरेर राख्नुहोला।